यहाँ हामी अहिले सिद्धकाली मन्दिर परिसरमा आइपुगेका छौँ र यहाँबाट यो मन्दिरबाट पश्चिमपट्टि साइडमा रहेको जुन मन्दिर छ सिद्ध को मन्दिर र यहाँ हामी कालीको मन्दिर परिसरमा आइसकेका छौँ र यहाँ सिद्धकाली मन्दिर परिसरको बारेमा यहाँ थुप्रै परम्परागत मूल्य मान्यता र हाम्रा चाहिँ पुर्खाहरूले धेरै कुराहरू यसको बारेमा भन्नुभएको हामीले बारम्बार सुन्दै आएका थियौँ र पूर्वपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ जहाँ चाहिँ गुरु दुर्लभको प्रतिमा जुन हामीरा यही धावा ताङलाङ अन्तर्गत रहनुभएका कृष्णप्रसाद लामिछाने जो चाहिँ अहिले डाँडाबेसीमा उहाँको चाहिँ घर रहेको छ उहाँको सक्रियतामा विभिन्न किसिमका अरू लामिछाने बन्धुहरूद्वारा चाहिँ लामिछानेहरूको पुर्खाको रूपमा जुन दुर्लभको मूर्ति त्यहाँ स्थापना गरिएको छ र गुरु दुर्लभको बारेमा हाम्रो हुन त अहिलेसम्म इतिहासले खासै धेरै कुराहरूको व्याख्या गरेको पाइएको छैन र इतिहासले धेरै कुरा व्याख्या नगर्दा नगर्दै पनि हाम्रा गोर्खा राज्यका जुन संस्थापक द्रव्य शाहभन्दा पछाडि उहाँका वंशमध्येका गोर्खाका राजा राम शाह जसले 1663 1690 गोर्खा राज्यमा शासन गरेको र शासन गर्ने क्रममा चाहिँ गुरु दुर्लभकै सुझाव सल्लाह र अर्ति उपदेशद्वारा चाहिँ उहाँले शासन गरेको भन्ने किसिमका कुराहरू हामीले जनश्रुति सुनिरहेका छौँ र यस सिद्धकाली मन्दिरको बारेमा थप जानकारी लिनको लागि हामीले हाम्रा आदरणीय गुरु छविलाल सिमखडाज्यू हाम्रो माझ हुनुहुन्छ उहाँलाई स्वागत गरौँ र उहाँबाट गुरुजी नमस्ते हजुरले विशेष त यस सिद्धकाली मन्दिरको बारेमा र हाम्रा विभिन्न किसिमका चाहिँ श्रोता तथा दर्शक वृन्दहरूले धेरै कुराहरूको जानकारी नभएको हुनसक्छ र जुन हाम्रो यो भीमसेन थापा गाउँपालिका अन्तर्गत धावा गाविस साविकको धावा गाविस र तान्द्राङ गाविसको सिमानामा रहेको जुन सिद्धकाली मन्दिर एक किसिमले ऐतिहासिक दृष्टिकोणले पनि धार्मिक दृष्टिकोणले पनि र पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण जुन हाम्रो सम्पदा हो र हाम्रो लागि एउटा अमूल्य सम्पत्ति हो यसको बारेमा थप जानकारी दिनुको लागि मैले हजुरलाई स्वागत गरेँ हजुरकै मुख र वृन्दबाट थप जानकारी दिने हजुर धन्यवाद मैले जाने बुझेको कुरो म हजुरहरूलाई भन्छु म पनि यहाँ बसेको अहिले 18 भयो भगवतीको सेवा गरेर बसेको छु र यहाँबाट मेरा पूर्वजहरूले भनेका कुराहरूमा बाबा सिद्ध बाबाले नै सिद्धि प्राप्त गरेको र त्यसैको नामकरणबाट सिद्धकाली भन्ने प्रख्यात भएको छ यस मन्दिरमा हामी दैनिक 5 ब्राह्मणद्वारा चण्डी पाठ वेद पाठ दुर्गा सप्तशती पाठ गरिआएका छौँ र हाम्रो सुरुको दिनमा घटस्थापनाको दिनमा हामीले नवदुर्गाको पूजा गरेर भगवतीको पूजा गरेर दीपक कलश गणेशको पूजा गरेर नवकुमारीको पूजा गरेर अनि त्यसपछि जमरा राख्ने क्रम हाम्रो सुरु हुन्छ र त्यो जमरा राखिसकेपछि अनि हामीले एउटा बलिदान गर्छौँ र त्यसरी अनि हामी दैनिक दिनदिनै हामीले सप्तशती चण्डी पाठ गर्छौँ वेद पाठ गर्छौँ भगवतीको स्तोत्र पाठ गर्छौँ बिहान शुभ आरती हुन्छ बेलुका शुभ आरती हुन्छ वाद्यवादनहरू बज्छ या नगराहरू बज्छ र यसको इतिहास भनेको म पनि त्यति अघिल्लो पुस्ताको होइन किम्बदन्ती नै मैले भन्न लागिरहेको छु बाबा सिद्ध बाबाले नै यहाँ सिद्धि प्राप्त गरेर उहाँले यहाँ भगवती स्थापना गर्नुभएको हो र यो मन्दिरको विशेषता भनेको अब प्रत्येक दिन पाक्षिक अष्टमीमा यसको पूजा हुन्छ यहाँ महिना महिनाको अष्टमीमा पूजा हुन्छ र विशेष भव्य पूजा चाहिँ चैत्र अष्टमीमा र अनि त्यसपछि गएर नवरात्रिमा घटस्थापनाको दिनबाट लिएर विसर्जन दशमीको दिनसम्म हामी दैनिक यहाँ चण्डी पाठ रुद्री पाठ चण्डी पाठ वेद पाठ सप्तशती पाठ गर्छौँ र हाम्रो घटस्थापनामा एउटा बलिदान हुन्छ अनि त्यसपछि गएर फुलपातीको दिन हाम्रो फुलपाती बाजागाजाको साथ हामी तलबाट दियो कलश गणेश पूजा गरेर बाजागाजा गरेर यो भगवतीको मन्दिर प्राङ्गणमा ल्याइन्छ अनि त्यसपछि यहाँ एउटा बलिदान गरेर मात्रै अनि फुलपाती भित्र भित्रिइन्छ अनि त्यसपछि भोलिपल्ट हाम्रो अष्टमीको दिन हामीले दैनिक गर्ने पूजा गरेपछि बेलुका आधा रात मानौँ अब करिब 12 टाइममा चन्द्रमा आधा भित्र आधा बाहिर भएको टाइममा हामीले भगवतीको पूजा गरेर अनि त्यसपछि एउटा कालो बोकोलाई बलिदान गरेर कालरात्रि त्यसरी मनाउँछौँ अनि प्रातः उज्यालो भएपछि अनि नवमी सुरु भएपछि नवमी पूजा गरेर अनि त्यसपछि हामीले यो मन्दिरलाई परिक्रमा गरेर अनि एउटा गोको एउटा राँगो कुबिन्डो त्यसको बलि गर्छौँ र अनि दशमीको दिनमा फेरि हामीले सारा भक्तजनहरू आउनुहुन्छ अनि उहाँहरूबाट बसेर हामीहरूले विसर्जनको लागि भगवतीको पूजा नित्य पूजा गरिसकेपछि अनि बलिदान गरेर अनि टिका ग्रहण गरिन्छ जमराहरू प्रसादहरू ग्रहण गरिन्छ यही किसिमबाट नै चलिआएको छ
अब हजुरहरुले मसित इन्टरभ्यू लिँदाखेरि भगवतीको आशीर्वादले हामीलाई यहाँ सबै कुरा परिपूर्ति छ भनम अथवा छैन भनम हामीहरुलाई खानेपानीको एकदम असुविधा छ हामीलाई टोइलेटको असुविधा छ बिजुली त गाउँघरको समूहले अब भनम अब यस्तो यो हाम्रो यो पूजा समिति भन्ने छ एउटा पूजा समितिले हामीलाई बिजुली बत्तीहरुको उपलब्ध गराइदिनु भएको छ र यसको ऐतिहासिक कुराहरु म त्यति धेरै म अलि अनभिज्ञ नै छु है यसको बारेमा पूर्वजहरुले भनेको सुन्दिनै हो मैले सिद्ध बाबाले प्राप्त गरेको सिद्धि भूमि हो यो अन्य अन्य भक्तजनहरुले पनि आएर यहाँ रातमा बसेर ध्यान गरेर सिद्धि प्राप्ति गरेर जानुहुन्छ यसलाई सिद्ध भूमि मानिएको छ र अरु धेरै कुराहरु त यसको बारेमा धन्यवाद हाम्रा आदरणीय गुरु जसले आफूसँग भएको अद्भुत जुन जानकारी र यहाँ हुँदै आएको नित्य पूजाको बारेमा दर्शक तथा श्रोता ब्रेनहरूलाई केही जानकारी दिनु भएको छ र विशेषत आउँदा विगतदेखि वर्तमानसम्म र उहाँले सिद्ध बाबाले सिद्धि प्राप्ति गरेकोदेखि लिएर चाहिँ निरन्तर रूपमा यहाँ चाहिँ हाम्रा चाहिँ स्थानीय जनसमुदायहरूको पहलमा यहाँ चाहिँ पूजा आराधना हुँदै आएको र आजसम्म यो पूजा आराधना गरिँदै आएको र भावी दिनमा पनि यो प्रक्रिया अगाडि बढ्नेछ भन्ने किसिमका भनाइहरू प्रस्तुत गर्नुभएको छ साँच्चै नै हाम्रो धर्म संस्कृति परम्परा जुन हाम्रो पूर्वीय दर्शन जसमा भएका अद्भुत वैज्ञानिक विचारहरू जहाँ यसका दर्शनहरू जहाँ चाहिँ योगा प्राणायाम जुन मेडिटेसन यो यस्ता किसिमका अभ्यासका कुराहरू हाम्रा प्राचीन ऋषिमुनिहरूदेखि लिएर अहिलेसम्म अभ्यासमा आएको र हिजो पतञ्जलीले सुरुवात गरेको पतञ्जलि योग आज पाश्चात्य मुलुकका चाहिँ विभिन्न किसिमका चाहिँ विद्वानहरूले अथवा वैज्ञानिकहरूले त्यसलाई अभ्यासमा ल्याइसक्नु भएको अवस्था छ तर हाम्रै संस्कृतिमा हाम्रै वरपरमा रहेका मानिसहरू चाहिँ बत्तीमुनि अँध्यारो हुन्छ भने चाहिँ हाम्रा अमूल्य यस्ता किसिमका निधिहरूको व्यवस्था गरिरहेको हो कि भन्ने अवस्था छ अब त्यस्तो अवस्थामा आउँदा दिनमा सुधार हुनेछ र आज विज्ञानको चमत्कारले गर्दा विज्ञानको आविष्कारले गर्दा विश्वमा प्रगति र उन्नति भौतिक उन्नति त भयो होला तर मानिसको भावनात्मक रूपमा भन्नुपर्दा र मानिसको जीवन प्रक्रिया त्यति सन्तोषजनक नदेखिएको अवस्थामा र भौतिक उन्नति सँगसँगै विभिन्न किसिमका विकराल अवस्थाहरू र अहिले देखिएका महामारीदेखि लिएर विभिन्न किसिमका चाहिँ विकराल अवस्थाहरू चाहिँ विश्व जगतमा सृजित भएको अवस्थामा हाम्रा पूजापाठ आराधनाका कुराहरू गुरु अथवा ईश्वरप्रतिको जुन भक्तिभाव जुन हाम्रो परम्परादेखि मानिँदै आएको भक्तिभाव भनेको एक किसिमको अद्भुत शक्ति हो त्यही शक्तिलाई आजको विज्ञानले सफ्टवेयरको रूपमा चाहिँ मानेको छ र कुनै पनि देखिने वस्तु हामीले हिजो पूर्वज हाम्रा पुर्खाहरूले जे कुरो देखिँदैन त्यो भगवान् हो भनेर प्रार्थना गर्नुहुन्थ्यो भने आज जे कुरो देखिँदैन त्यो असत्य पनि होइन र भगवान्को ठाउँमा त्यो चाहिँ एक किसिमको चाहिँ नयाँ अद्भुत शक्ति हो अथवा सफ्टवेयर हो र नयाँ किसिमका चमत्कारिक आविष्कार हो भनेर आजको विज्ञानले मानेको अवस्थामा यी कुराहरूलाई हामीले आत्मसात गर्दै जानुपर्छ र भावी पुस्ताले हाम्रा परम्परा नीति नियम किन मानियो भन्ने विषयमा उहिलेका कुरा खुइले अहिलेका कुरा फैले भन्ने किसिमका विचार राख्ने भन्दा पनि यसमा के थियो त वैज्ञानिक कुराहरू यसभित्र चाहिँ के सत्य तथ्य छन् भनेर त्यसको खोज हुनु बाँकी छ अनुसन्धान हुनु बाँकी छ र यस्तै किसिमका खोज अनुसन्धानबाट नै भावी दिनमा नयाँ नयाँ किसिमका आविष्कारहरू हुन्छन् भन्ने पक्का छ किनभने हिजो हाम्रो ऋग्वेदमा यजुर्वेदमा सामवेद अथर्ववेद लगायतका चारवटा वेदमा र विभिन्न किसिमका चाहिँ सांस्कृतिक ऋचाहरूमा भनिएका मन्त्रहरूलाई आज पाश्चात्य मुलुकका विद्वानहरूले त्यसमा अध्ययन अनुसन्धान गरेर त्यसबाट वैज्ञानिक आविष्कारहरू गरेका छन् भने हामी पनि त्यस किसिमको क्षेत्रमा अगाडि बढ्नुपर्छ र अब सम्पूर्ण भक्त तथा श्रोतावृन्दहरू भनौँ अथवा आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि यो एउटा सिद्धकाली मन्दिर सेरोफेरो जुन भीमसेन थापा गाउँपालिका अन्तर्गत रहेको यो आकर्षणको केन्द्रमा रहेको ठाउँ चाहिँ सबैको लागि एउटा चाहिँ आकर्षणको केन्द्र बन्नेछ र भावी दिनमा यसको विषयमा थप अध्ययन अनुसन्धान हुनेछ र आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि यो आकर्षणको केन्द्र बन्नेछ जुन तपस्वीहरूको लागि योगा प्राणायाम मेडिटेसन ध्यान गर्नेहरूको लागि यी ध्यान प्रेमी योगा प्रेमीहरूको लागि पनि यो आकर्षणको केन्द्र बन्नेछ भन्ने आशाका साथ हामी आज बिदा हुन्छौँ हस्त नमस्ते तथा धन्यवाद गुरु नमस्कार।